हेलो डियर स्टुडेन्ट्स, गुड इभिनिङ। डियर स्टुडेन्ट्स, फेरि म आज यो भिडियोमा प्रोबेबिलिटीको एक्सरसाइज जुन बाँकी हाम्रो एक्सरसाइज रहेको छ त्यो एक्सरसाइज लिएर उपस्थित भएको छु। डियर स्टुडेन्ट्स, आज हामी यसमा स्टडी गर्नेछौँ। 18 नम्बर क्वेसन जुन छ भने 18 नम्बर र 19 नम्बर सेम रहेको छ र 20 नम्बर र 21 नम्बर र 22 नम्बर लास्ट क्वेसन छ। 22 नम्बर र 21 नम्बर भनेको सेम क्वेसन रहेको छ। र आज चाहिँ हामी यो तीनवटा क्वेसनको कन्सेप्ट लिइसकेपछि बाँकी जुन हुन्छ भने एक्सरसाइजमा एउटा दुईटा क्वेसन बाँकी रहन्छ, त्यो आफै गर्नुहोला। ल अब चाहिँ हामी सुरु गर्छौँ त है त। सबभन्दा पहिला क्वेसन रिडिङ गर्छौँ। अ ब्याग कन्टेन 8 व्हाइट एन्ड 4 रेड बल्स। एउटा ब्यागसँग 8 वटा व्हाइट बल छ र 4 वटा रेड बल रहेको छ। 5 बल्स आर ड्रोन एट रेन्डमली। पालो पालो गरेर 5 वटा बल हामीले निकाल्नु छ त्यो ब्यागबाट। वाट इज द प्रोबेबिलिटी दैट अप्सन छ 2 अफ देम आर रेड एन्ड 3 व्हाइट। पहिलो अप्सन छ कि जुन हामी बल 5 वटा जुन बल निकालेका छौँ त्यसमा दुईटा बल हाम्रो के आएको छ, रेड आएको छ, र 3 वटा बल के आएको छ भने व्हाइट आएको छ। र अप्सन बी मा के भनेको छ भने अल अफ देम आर व्हाइट। हामी 5 वटा जुन बल निकालेका छौँ त्यो 5 वटाको 5 वटा बल के छ भने व्हाइट रहेको छ। अब यो क्वेसनलाई कसरी सोल्भ गर्ने त? डियर स्टुडेन्ट्स, यो क्वेसन चाहिँ हाम्रो कम्बाइनेसनको रिलेसनमा रहेको छ। क्वेसन नम्बर हाम्रो 18 सोलुसन। सबभन्दा पहिला नम्बर अफ व्हाइट बल, नम्बर अफ white ball, number of white ball is equal to 8, number of red ball is equal to 4, total ball is equal to 8 plus 4 is equal to 12 र टेकन टाइम कति छ भने टेकन टाइम 5 रहेको छ। यानी कि 5 चोटि हामी के गरेका छौँ भने त्यो बेगमा जुन बल छ 12 वटा बल बेगमा रहेको छ र 12 वटा बल निकाल्दाखेरि त्यो 12 वटा बल जुन छ भने त्यसमध्ये 5 चोटि बल मात्र निकालेका छौँ। त 5 चोटि निकालेपछि 5 वटा नै बल निकाल्न सकिन्छ। जब बेगमा 12 वटा बल छ त 12 वटा बल मध्ये 5 वटा बल निकाल्नु छ भने 5 चोटि हामी के गर्छौँ त्यो बेगमा हात राख्छौँ र हात राखेर हामी बल निकाल्छौँ। त्यो 5 चोटिमा के छ भने यस प्रकार बल आएको छ। ती भनेको रेड भनेको 2 चोटि आएको छ र 3 चोटि व्हाइट आएको छ। त प्रोबेबिलिटी अफ भनेको छ प्रोबेबिलिटी अफ 2 रेड एन्ड भनेको छ एन्ड 3 व्हाइट। प्रोबेबिलिटी अफ 2 रेड एन्ड 3 व्हाइट भनेको प्रोबेबिलिटी निकाल्नुस् कि 2 वटा रेड र 3 वटा व्हाइट भएको प्रोबेबिलिटी कति त? त्यो बेगबाट 5 वटा बल टोटल निकाल्नु छ त 2टा यहाँ छ 3टा यहाँ छ, 5 वटा त बल त हामीले निकाल्यो। 5 वटा बलको अप्सन के छ भने 2टा रेड आएको छ 3टा व्हाइट आएको छ भने यसको प्रोबेबिलिटी कति हुन्छ? यसको प्रोबेबिलिटी हुन्छ भने हामीले थाहा छ 70 नम्बर क्वेसन हामी पढिसकेका छौँ। यो 2टा रेड, टोटल रेड भनेको कति छ हामीसँग 4 छ। यो 4 मध्ये 2टा रेड आउँछ र फेरि टोटल डिभाइड हाम्रो कति छ भने 12 कति मध्ये आयो त 12 मध्ये कति बल निकाल्छ भने 5। अब चाहिँ टोटल मध्ये कति बल निकालेका छौँ भने 2 यहाँ भनेको के हुन्छ भने हाम्रो 5 इन्टु ल ठिक छ। र फेरि यहाँबाट हामीले यो कति निकाल्नु पर्यो भने कति रहेको छ भने 3। त 3 भनेको व्हाइट कति छ, व्हाइट भनेको हामीसँग कति छ 8 C3। यो चाहिँ हाम्रो कन्डिसन भयो भनेको बल निकाल्ने कन्डिसन भयो कि हामी 4 वटा मध्ये 2टा रेड निकालेका छौँ, बल आएको छ र फेरि 8 वटा बल मध्ये 3टा बल व्हाइट आएको छ। अनि यो 3 र यो 2 जोड्यो भने कति भयो त
5 हुन्छ र 5 वटा बल हामीले निकाल्नु छ र यो अप्सन भनेको टोटल भनेको रहेको छ। अब टोटल रहेको छ भने अब हामीले यसलाई सिम्प्लिफाई गर्नु पर्यो। अब सिम्प्लिफाई गर्दाखेरि हाम्रो जति एन्सर आउँछ त्यति नै हाम्रो के हुन्छ भने एन्सर हुन्छ। अब सिम्प्लिफाई ल त सिम्प्लिफाईलाई गरेर हेरौँ कति आउँछ। सिम्प्लिफाई गरौँ त अनि रिजल्ट के आइरहेको छ भने हेरौँ है त। पहिला यसलाई गरौँ कति छ भने 4 फ्याक्टोरियल र 4 माइनस 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल फर्स्ट अप्सन 8 फ्याक्टोरियल अनि 8 माइनस 3 फ्याक्टोरियल र 3 फ्याक्टोरियल डिभाइड भनेको 12 फ्याक्टोरियल डिभाइड 12 माइनस 5 फ्याक्टोरियल र यहाँ भने कति हुन्छ भने 5 फ्याक्टोरियल। सिम्प्लिफाई गरौँ। अब चाहिँ सिम्प्लिफाई कति हुन्छ भने यसलाई सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ 4 × 3 × 2 फ्याक्टोरियल र यहाँबाट पनि 2 फ्याक्टोरियल र यो पनि 2 फ्याक्टोरियल। यहाँ भने कति भयो भने 8 × 7 × 6 × 5 फ्याक्टोरियल र यो भनेको 8 बाट 3 गयो भने 5 फ्याक्टोरियल र यहाँ भनेको 3 × 2 फ्याक्टोरियल। त 5 फ्याक्टोरियल 5 क्यान्सल हुन्छ 2 क्यान्सल हुन्छ टोटल भने कति हुन्छ भने 12 × 11 × 10 × 9 × 8 × 7 र फ्याक्टोरियल डिभाइड कति हुन्छ 7 फ्याक्टोरियल र भनेको यहाँ 5 को 5 फ्याक्टोरियल 4 फ्याक्टोरियल 3 फ्याक्टोरियल 2 फ्याक्टोरियल इन 1 7 क्यान्सल हुन्छ। 7 क्यान्सल भइसकेपछि यसैको चाहिँ यहाँ म सोल्भ गर्छु। कति देखिरहेछौँ हामी 7 फ्याक्टोरियल क्यान्सल। यो 2 ले यो जान्छ भने 2 3 जा 6 भयो। ठीक छ मल्टिप्लाई यो क्यान्सल भयो। यहाँ भनेको 2 3 जा 6 यो र यो क्यान्सल हुन्छ माथि हुन्छ 8 × 7 डिभाइड भयो र त्यस्तै गरी 12 × 11 × पहिला काटौँ कति छ भने काटौँ त्यसपछि लेखौँ 5 दूना 10 त यो जान्छ 5 दूना 10 भयो 4 3 12 यो 12 गयो। हामीसँग बाँकी कति भयो भने 11 × 9 × 11 9 8 × 7 अनि यहाँ यो क्यान्सल यो क्यान्सल भयो र 6/9 × 11 यो 2 ले यो भनेको 3 = 2/33। अब एकचोटि एन्सर यसलाई मिलाउँ कति आयो भने 33 त ठिक छ तर माथि भनेको 7 माथि भनेको 14 मागिरहेछ। माथि भनेको कति आयो भने 14 मागिरहेछ। अब 28 मिस्टेक भयो त यो 3 7 कटिरहेछ त्यो ओ सरी यहाँ मिस्टेक भयो 7 त हामी काटिसकेका छौँ नि। त 7 जब कटिसकेको छ भने यो 7 हुँदैन तल यो 7 हुँदैन भने यो 7 लाई हामीले काट्न मिल्दैन। यो 7 को 7 रहन्छ 8 कट्यो 9 रहन्छ। यसलाई हामीले यहाँ 6 × 7 डिभाइड 11 × 9 यो 2 र यो भनेको 3 = 40 डिभाइड 33 इज द फर्स्ट एन्सर। यो हाम्रो के भयो भने फर्स्ट एन्सर हो। यसरी चाहिँ हामीले कम्बाइनेसन गर्न सक्छौँ।
अब अप्सन हामीसँग के छ भने बी। अब बी को लागि कसरी सोल्भ गर्ने बी को त अब बी 18 को बी नम्बर नै अहिले अप्सन बाँकी छ। अप्सन हो यानी कि 18 को क्वेश्चन नंबर 18 को बी नंबर में के भनेछ भने टोटल त हामीसँग सबै छ। बी नंबर में के छ भने 5 वटा जुन बल हामी निकालेका छौं त्यो 5 वटाको 5 वटा बल के भयो भने व्हाइट आएको छ। अब व्हाइट आएको छ भने त्यसको अप्सन कति हुन्छ? प्रोबेबिलिटी अफ 5 बल्स व्हाइट। 5 वटा बल निकालेका छौं, एकैचोटी 5 वटा त निकालेका छैन, 5 टाइम्स निकालेका छौं र 5 टाइम्स मा त्यो बल के भएछ भने व्हाइटै आएको छ भने त यो 8 बाट कति आयो भने 8 बाट 5 वटा बल के आछ व्हाइट आएको छ र व्हाइट को संख्या 8 रहेको छ र टोटल कति छ भने 12C5। 12C5 इक्वल टु सिम्प्लिफाई गरौँ यसलाई। यो 8 फैक्टोरियल डिवाइड 8 माइनस 5 फैक्टोरियल र यहाँ भनेको 5 फैक्टोरियल। यो भनेको कति हुन्छ 12 फैक्टोरियल डिवाइड 12 माइनस 5 फैक्टोरियल र 5 फैक्टोरियल। अब चाहिँ यसलाई हामीले यहाँ 8 र यो भनेको 3 हुन्छ हैन, 5 सम्म गरौँ। 7 6 र 5 फैक्टोरियल र यहाँ भनेको 3 फैक्टोरियल र यहाँ भनेको 5 फैक्टोरियल। यो भयो यहाँ 12 इन्टु 11 इन्टु 10 इन्टु 9 इन्टु 8 इन्टु 7 पनि गरौँ है त। 7 फैक्टोरियलसम्म लिइरहेछौँ र यहाँ भनेको 7 फैक्टोरियल 5 फैक्टोरियल 7 फैक्टोरियल क्यान्सल। यसको बाँकी टर्म अब मानौँ कि यहाँ 5 यो 5 पनि क्यान्सल गरिदिनु र यो पनि क्यान्सल। माथि कति हुन्छ भने 8 इन्टु 7 र फैक्टोरियल 5 त्यहाँ छ। 5 इन्टु 4 इन्टु 3 इन्टु 2 र डिवाइड में यहाँ कति भयो भने 12 भयो। 11 इन्टु 10 इन्टु 9 र 8 पनि कटेको छैन त यानी कि 8 पनि रहिरहन्छ। त 8 क्यान्सल र 12 यो 12 क्यान्सल र 5 र 2 भने यो क्यान्सल। माथि भनेको कति आयो भने 7/99 आइरहेको छ। 7/99 एन्सर कति रहेको छ भने 7/99 इज करेक्ट एन्सर। यो हाम्रो रिक्वायर्ड एन्सर हो। यानी कि बल्ल चाहिँ हामी क्वेश्चन नम्बर 18 सोल्भ गर्यौं। त क्वेश्चन नम्बर 18 मा दुईटा अप्सन थियो। एउटा अप्सन के थियो भने एउटा बेगमा 12 वटा बल राखेको थियो। 12 वटा बल मध्ये 5 चोटी बल निकाल्नु छ र 5 चोटी जब जुन हामी बल निकालेका छौं त्यो बलमा 2 चोटी रेड आएको छ 3 चोटी व्हाइट आएको छ। त्यो फर्स्ट कन्डिसन आएको छ। फेरि भनेको छ भने 12 वटा बलमा जुन छ भने त्यसमध्ये 5 चोटी बल निकाल्दाखेरि 5 वटाको 5 वटा बल जुन छ भने व्हाइट आएको छ भने त्यसको प्रोबेबिलिटी कति हुन्छ त 5 वटा 8 वटा मध्ये 5 वटा बल व्हाइटै आएको छ, रेड आएको छैन। त्यसकारणले व्हाइटको संख्या 8 रहेको छ र कतिवटा बल निकालेका छौं 5 वटा त 5 भयो र टोटल कति 12 मध्ये 12 मध्ये 12C5 अनि सिम्प्लिफाई गरेर हामी एन्सर निकालिदिएका छौं। यो भनेको हाम्रो क्वेशन नम्बर 18 को सोलुसन कम्प्लिट भयो एउटा। अब चाहिँ क्वेशन नम्बर 19 मा क्वेशन नम्बर 19 के रहेको छ भने हेरौँ त। क्वेशन नम्बर 19 Suppose 3 people are selected out of 80। हामीले 3 जना व्यक्तिलाई सिलेक्ट गर्नु छ। कति जना मध्ये 7 जना मेनबाट एन्ड 6 वटा वुमेनबाट 3 जना मात्र हामीले सिलेक्ट गर्नु छ यानी कि 3 टाइम्स। What is the probability that 2 men जसमा दुईटा मेन आयो र अर्को के भयो भने दुईटा मेन आयो एउटा चाहिँ वुमेन आयो। तो प्रोबेबिलिटी कसको निकाल्नु छ भने र टोटल सबभन्दा पहिला क्वेशन नम्बर हामी यहाँ सोल्भ गरेका छौं। क्वेशन नम्बर 20 को
total number of man, total number of people लेखौँ। total number of people कति छ भने 7 + 6 = 30। taken time is 3। taken time कति छ 3 छ। probability निकाल्नु छ। find the probability of 2 man and O man। दुईटा man र एउटा O man को probability भनेको कति हुन्छ त दुईटा man त हामीसँग man कति छ 7C2 7 बाट दुईटा man आयो त 7C2 भयो मल्टिप्लाई एन्ड छ एन्ड भनेको छ त एन्ड कति O man त O man को संख्या कति रहेको छ 6 मध्ये एउटा निकाल्नु छ अनि डिभाइड टोटल कति रहेको छ 13C3 निकाल्नु छ। अनि यसलाई चाहिँ अब हामीले सिम्प्लिफाई गरिदिनु पर्छ। सिम्प्लिफाई गरिसकेपछि हाम्रो के हुन्छ भने आन्सर आउँछ। अब सिम्प्लिफाई आफै गर्न सक्नुहुन्छ। यसलाई अब यदि म गर्छु भने भिडियो अलि लङ हुन्छ। ओके डोन्ट माइन्ड लेट अस सी। प्रोबेबिलिटी अफ यहाँ इक्वल टू दिन्छौँ 7 त 7 फ्याक्टोरियल बाई 7 बाट 2 भयो 7 - 2 फ्याक्टोरियल र 2 फ्याक्टोरियल इन्टु 6 फ्याक्टोरियल 6 - 1 र यहाँ भनेको कति हुन्छ भने 1 फ्याक्टोरियल र डिभाइड 13 फ्याक्टोरियल डिभाइड 13 - 3 फ्याक्टोरियल र यहाँ भनेको 3 फ्याक्टोरियल। यो त 6 को 1 नै हुन्छ। यहाँ भनेको 7 लाई 5 7 6 5 फ्याक्टोरियल। यहाँ भनेको 7 मा 2 गयो भने 5 फ्याक्टोरियल र इन्टु 2 फ्याक्टोरियल यो फ्याक्टोरियल हो। र यहाँ भनेको कति हुन्छ भने 5 यो भनेको 6 नै भयो 6 फ्याक्टोरियल यो 5 छ त 6 इन्टु लेखौँ 5 फ्याक्टोरियल यहाँ भनेको 5 फ्याक्टोरियल र यहाँ भनेको कति अब यहाँ भनेको 13 सम्म 12 इन्टु 11 इन्टु 10 फ्याक्टोरियल डिभाइड 10 फ्याक्टोरियल र 3 फ्याक्टोरियल। अब यसलाई क्यान्सल गरौँ 5 क्यान्सल भयो फेरि यहाँ पनि 5 क्यान्सल भयो अनि 10 पनि क्यान्सल। यसलाई अब फ्रेस गरौँ कति हुन्छ भने 7 फ्याक्टोरियल 6 इन्टु 6 डिभाइड 2 यो त 5 गइसकेको छ अनि डिभाइड 13 इन्टु 12 इन्टु 11 र डिभाइड 3 इन्टु 2 त 2 यो पनि जान्छ र यो चाहिँ 4 ले जान्छ 4 3 × 4। अब बाँकी कति हुन्छ त बाँकी भने सोल्भ गर्छौँ। बाँकी भनेको 7 इन्टु 6 इन्टु 6 डिभाइड 13 इन्टु 4 इन्टु 11 इक्वल टू अब चाहिँ कति हुन्छ यो 2 ले जान्छ फेरि यो 2 ले जान्छ त यो 3 भयो यो 3 7 इन्टु 3 इन्टु 3 बाई 30 इन्टु 11। अब चाहिँ एन्सर चाहिँ कति रहेको छ भने हो 963 ठिक छ र यो भनेको 63 डिभाइड र यसलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ भने 13 र 11 मा मल्टिप्लाई गर्दाखेरि 143 आउँछ। दिस इज द रिक्वायर्ड एन्सर। यसै चाहिँ हामीले सोल्भ गर्न सक्छौँ। अब क्वेशन नम्बर 21 नम्बरमा के छ भने अब बेग कन्टेन्ट एउटा बेगसँग 20 वटा टिकट राखिएको छ विथ द मार्क नम्बर गरिएको छ नम्बर 1 नम्बर 2 नम्बर 3 भनेको नम्बर 1 2 3 4 देखि लिएर 20 सम्म 20 वटा टिकट राखिएको छ एउटा बेगमा। अब 1 टिकट इज ड्रन त्यहाँबाट रेन्डमली एउटा टिकट निकाल्यो एक एक गरेर निकाल्यो
एउटा छ एकजना आयो ल एउटा निकालिदियो हो। अब यो चान्सेस के हुन सक्छ भने त्यसलाई 2 नम्बर पनि पढ्न सक्छ, 3 नम्बर पनि पढ्न सक्छ, 4 नम्बर पनि पढ्न सक्छ, 1 नम्बर पनि टिकट पढ्न सक्छ। 20 वटा टिकट छ। फाइन्ड द प्रोबेबिलिटी दैट इट विल बी अ मल्टिपल अफ 2 और 5। अब जुन टिकट त्यहाँबाट ब्यागबाट निकालियो त्यो 2 को मल्टिपल पर्यो र फेरि भनेको छ कि 5 को मल्टिपल पर्यो। दुईटै अप्सन यहाँ दिएको छ कि 2 को मल्टिपल टिकट पर्यो छ र 5 को मल्टिपल। सबभन्दा पहिला हामीले के गर्नु पर्यो भने टिकट हामीसँग 20 वटा छ त नम्बर अफ n इक्वल टु 20 भयो। नम्बर अफ टिकट इक्वल टु n इक्वल टु 20 भयो र टेकन टाइम भनेको कति छ? टेकन टाइम भनेको 2 रहेको छ। टेकन टाइम 2 टेकन टाइम भनेको 2 रहेको छ। दुई चोटी मात्र निकालिएको छ, दुईटा टिकट मात्र सेल गरिएको छ जसमा त्यो अप्सन आएको छ 2 को मल्टिपल। अब 2 को मल्टिपल के हुन सक्छ? 2 आउन सक्छ, 4 आउन सक्छ, 6 आउन सक्छ, 8 आउन सक्छ। त मल्टिपल टेकन टाइम यानी कि मल्टिपल अफ 2 लेखौँ। पहिले यो जानौ मल्टिपल अफ 2 त 2 4 6 8 10 12 अनि 14 16 र 18 पनि हुन सक्छ। 18 किन हुन्छ? 18 हुन्छ। अनि अब यसमा चाहिँ यो कतिवटा भयो त? यो भनेको 1 2 3 4 5 6 7 8 9 र त्यसपछि कति हो? मल्टिपल भनेको छ त मल्टिपलमा त 2 को मल्टिपल 2 भयो अनि 2 टु 4 2 2 टु 4 4 3 टु 6 8 ठिकै छ। 1 2 3 4 5 6 7 8 9 9 वटा आइरहेको छ त। यहाँ कतिवटा छ? 9 वटा। क्वेश्चन नम्बर 21 को मल्टिपल अफ 2 यहाँ कतिवटा? यहाँ 20 पनि त आउन सक्छ। इक्वल टु 1 2 3 4 5 6 7 8 9 10 वटा आइरहेको छ। 2 4 6 8 10 12 अनि 14 14 18 18 अनि 16 अनि 16 अनि त्यसपछि 18 20 मल्टिपल अफ 5 निकाल्नुको मल्टिपल अफ 5 मल्टिपल अफ 5 भनेको त 5 हुन्छ। 5 टु 10 अनि 15 अनि 20 भनेको यसमा अप्सन कतिवटा भयो भने 1 2 3 4 वटा भयो। यसमा 4 वटा भयो। ल ठिकै छ, निकालौँ, हेरौँ पहिला के रिजल्ट आइरहेको छ, त्यसपछि डिस्कस हुन्छ। क्वेश्चन अनुसार पहिला गरौँ, अघि किन डराउनु पर्यो। अब यहाँ क्वेश्चनले के भनिरहेको छ भने अर्को रिलेसन छ प्रोबेबिलिटी अफ मल्टिपल अफ 2 और 5 र 2 और 5 भनेको 10/20 र 10/20 प्लस 4/20 माइनस कमन कुन मिलिरहेको छ? एउटा 10 छ र एउटा 20 छ, यानी कि 2/20 इक्वल टू 40 माइनस 2/20 इक्वल टू यानी 12/20 इक्वल टू 4 3 12 5 को 20 यानी कि कति आयो भने 3/5 भनेको इज द रिक्वायर्ड आंसर। भेरी गुड सम। मल्टिपल of 2 is equal to this much, multiple of 5 is equal to this much. The probability of 2 is equal to probability of multiple of 2 is equal to 10/20. Probability of multiple of 5 is equal to 4/20 र minus 2/20 किनभने दुईटा कमन छ, एउटा 10 छ
10 छ र एउटा भनेको 20 छ 20 छ भनेको यो नट म्युचुअली एक्सक्लुसिभको रिजल्ट भएको हुनाले अप्सन त्यही दिइरहेको छ भने दुईटा इभेन्ट भनेको साथै अकर्ड भइरहेको छ यानी कि 10 र 20 अकर्ड भइरहेको छ त्यस कारणले यसमा हामीले चाहिँ नट म्युचुअली एक्सक्लुसिभको इभेन्ट हामी यसमा एप्लाई गर्छौं र एप्लाई गरेर यो क्वेशनलाई चाहिँ हामी सोल्भ गर्छौं। त हामीले चाहिँ यो क्वेशनलाई यसरी हामीले चाहिँ सोल्भ गर्यौं। अब चाहिँ यदि यसलाई हामीले चाहिँ त्यसको फर्ममा यदि सोल्भ गर्नु पर्यो भने कम्बाइनेसनको फर्ममा गर्नु पर्यो भने हामी यसलाई कसरी सोल्भ गर्छौं त यसलाई चाहिँ हामीले कसरी सोल्भ गर्छौं त प्रोबेबिलिटी अफ यसैलाई प्रोबेबिलिटी अफ इज इक्वल टु भनेको के छ भने 10 आएको छ अनि 10 भनेको 20 माथि 8 त छैन 8 भनेको C1 दुईटा निकाल्नु छ त यानी कि 10 यदि 10 मध्ये 10C1 र मल्टिप्लाई 4C1 1/1 भनेको 2 र डिभाइड कति त 20C2। अब यसलाई सोल्भ गरेर हामीले के गर्नुपर्छ सरी यहाँ मल्टिप्लाई हुँदैन और भनेको छ प्लस हुन्छ यहाँ भने के हुन्छ भने प्लस हुन्छ 10C1 by 20C1 प्लस 4C2 by C1 1 by 20C1 हैन C2 दुईटा निकालेर छौं त C2 हुन्छ। अब यसलाई चाहिँ हामीले चाहिँ सोल्भ गरेर चेक गर्नुपर्छ कि वास्तवमा यस्तो मिलिरहेको छ कि छैन। यदि मिलिरहेको छ भने ठीक छ नत्र भने यसैले हामीले यसरी गरेर हाम्रो एन्सर त्यहाँ आइसकेको छ। यो एउटा भनेको कि जुन हामी कन्डिसन परिरहेछ भने त्यो कन्डिसनमा एप्लाई गरेर यसलाई सोल्भ गर्न भनेको छ। ल त रेफरेन्स अब एउटा क्वेशन 22 नम्बर क्वेशन म डिस्कस गर्छौं। यसैले म 22 नम्बर क्वेशन म डिस्कस गर्छौं र 22 नम्बर क्वेशनमा के रहेको छ भने 22 नम्बर क्वेशन नम्बर 22 क्वेशन नम्बर 22 मा के भनेछ अ बैग कन्टेन 25 टिकट नम्बर 1 to 25 एउटा बैगसँग कतिवटा 25 वटा टिकट रहेको छ जसमा 1 देखि लिएर 25 सम्म नम्बर गरिएको छ। अ टिकट इज ड्रन and without replacement another ticket is drawn. Find the probability that the both ticket will be a even number. The number of ticket कति छ इन बैग भनेको 25 एउटा बैगमा 25 वटा टिकट रहेको छ। 25 र टिकट जुन रहेको छ त्यसमध्ये पालो गरेर हामीले एउटा टिकट निकाल्नु छ। सपोज मानौ कि यो एउटा बैग हो यसमा 25 र टिकट छ म एकचोटी टिकट यसबाट निकाल्यो त्यो टिकट भनेको 10 नम्बर आयो त 10 नम्बर टिकट आयो भने 10 नम्बर टिकट यहाँबाट घटिहाल्छ भनेको बाँकी एउटा टिकट निकालिसके हामी त बाँकी कतिवटा टिकट भयो 24 वटा टिकट भयो। यदि यो फेरि यसमा राखिसकेपछि रिप्लेस गरिसकेपछि फेरि यसको संख्या हुन्थ्यो 25 तर के छ भने यो टिकट एकचोटी निकालिसकेपछि फेरि त्यो ब्यागमा राख्नु छैन त ब्यागमा राख्नु छैन भने टिकटको संख्या के हुन्छ भने घट्छ त घट्यो भने कति हुन्छ 24 भयो। एकचोटी निकाल्यो भने 10 आयो फेरि यहाँबाट अर्को निकाल्छौं अनि त्यसपछि हेर्छौं हामी के हुन्छ त के हुन्छ भने दोस्रो पटक निकाल्दाखेरि पहिलो पटक जति नम्बर छ त्यसबाट एउटा नम्बर घट्छ किनभने एउटा टिकट त हामीले अलरेडी निकालिसकेका छौं। त भनेको अब इभेन नम्बर भनेको छ कि इभेन नम्बर भनेको प्रोबेबिलिटी कति हुन्छ त सबभन्दा पहिला इभेन नम्बर कति छ त्यो कुरा हामीले जान्नु पर्यो। नम्बर अफ इभेन नम्बर अफ इभेन नम्बर त 2 हुन्छ 2 2 जा 4 अनि 4 पछि 6 8
अनि 10 अनि 12 अनि 14 अनि 16 अनि 18 अनि 20 र 22 र 24 25 हुँदैन, यतिसम्म हुन्छ। यानी कि यो कति भयो त, यो 1 2 3 4 5 6 7 8 9 10 11 12 कतिवटा भयो 12। ल अब इभेन नम्बरबाट जब हामी इभेन नम्बर नै आउनु पर्यो, क्वेशनले के भनिसकेको छ, नम्बर अफ इभेन आउनु पर्यो। यो नम्बर अफ इभेन भनेको 12 वटा भयो। 12 बाट मध्ये हामीले दुईटा बोल्ट निकाल्नु छ, सरी दुईटा टिकट निकाल्नु छ। त दुईटा टिकट निकाल्नु छ भने मैले अघि भनिसकेको छु, सपोज मानौँ कि एउटा यो 10 नम्बर निकालिसके। त अब 10 नम्बर निकालिसकेपछि if we draw first if we draw a ticket first time, यो सपोज मानौ कि यो 10 आयो, 10 आयो भने यसको अप्सन कति हुन्छ। सपोज मानौ कि एकचोटि हामीले निकाल्यो इभेन, त 10 आयो भने त यो भनेको कति मध्ये, त 10 आछ, 10 भनेको कति छ, एउटै नम्बर छ। त यो एउटै आयो भने 12 कतिबाट आयो त, सी भनेको 1, 12 मध्ये एउटा इभेन नम्बर आयो। त्यसपछि अगेन without replacement draw a ticket, बिना नराखिकन फेरि एउटा टिकट निकाल्यो भने त हामीले त एउटा निकालिसकेका छौँ। त संख्या कति छ भने 11 बाट फेरि एउटा निकाल्यो। 11 भनेको यो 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 र यो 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 र यो, यसमध्ये कुनै एउटा हुन सक्छ, त्यो चाहे 20 हुन सक्छ 18, तर यो बाहेक आउँछ। त्यसको अर्थ कि 12 वटा मध्ये त एउटा त हामी निकालिसकेका छौँ। त कतिवटा बाँकी भयो त 11 वटा। त 11 वटा मध्ये फेरि एउटा निकाल्नु छ। त त्यो भनेको सपोज मानौँ कि कति भयो 14 भयो। यसरी चाहिँ हामी निकाल्न सक्छौँ। अब चाहिँ प्रोबेबिलिटी अफ मल्टिपल अफ 2 वा इभेन अफ 2 भनौँ। प्रोबेबिलिटी अफ इभेन नम्बर अफ 2 अनि त्यसपछि 12c1 मल्टिप्लाई 11c1 डिभाइड टोटल भने कति छ भने 25c2। अब सिम्प्लिफाई गरिदिने हो यसलाई। कति हुन्छ भने यहाँ 12 फ्याक्टोरियल, 12 बाट 1 गयो भने 11 र भनेको 1 लाई छोडिदिने हो। यहाँ पनि कति हुन्छ भने 11 फ्याक्टोरियल र यहाँ भनेको 10 फ्याक्टोरियल डिभाइड 25 फ्याक्टोरियल र 23 फ्याक्टोरियल र 2 फ्याक्टोरियल। अब सिम्प्लिफाई गरौँ। यहाँ भनेको 12 इन्टु 11 इन्टु 11 फ्याक्टोरियल र यहाँ भने 11 इन्टु 10 फ्याक्टोरियल र यहाँ भने कति 11 फ्याक्टोरियल 10 फ्याक्टोरियल डिभाइड 25 24 र 23 फ्याक्टोरियल डिभाइड 23 फ्याक्टोरियल र 2 फ्याक्टोरियल। यो क्यान्सल, यो क्यान्सल, यो क्यान्सल। 12 इन्टु 11 डिभाइड 25 इन्टु 24 र कति हुन्छ 24। 2 ले यसलाई क्यान्सल गरेपछि कति आउँछ भने 12 पनि क्यान्सल इज इक्वल टु 11/25 11/25 तर यहाँ भनेको कति छ 11/50 11/25 11/25 12/5 into
यहाँ अलिकति मिस्टेक भयो, सरी के मिस्टेक भयो भने यही लेख्नमा मिस्टेक भयो, लेख्नमा मिस्टेक भयो। के लेख्नमा मिस्टेक भयो? फर्स्ट अप्सनको लागि टोटल नम्बर कति रहेको छ? फर्स्ट अप्सनको लागि 25C2 रहेको छ। एउटा यहाँबाट निकाल्यो भने 1 र फेरि यहाँ 11C1 डिभाइड कति हुन्छ? 24C1। अब चाहिँ यसलाई एउटा यो अनि कति हुन्छ? अब 12 इन्टु यो भनेको 12 नै हुन्छ, यो भनेको 25 नै हुन्छ। 12/25, यो भनेको 11/24, यो भनेको 2 ले जान्छ 11/50 यो हुन्छ। किनभने हामीले थाहा छ NC1 = NA हुन्छ, र 6CN1 = 6 नै हुन्छ। त्यस कारणले यो 24C1 भएको हुनाले 24, 11C1 भएको हुनाले 11 = रिक्वायर्ड आन्सर 11/15। डिस्टेंस यो एक्सरसाइज कंप्लीट हो। अब नेक्स्ट एक्सरसाइज भोलिदेखि हामी नेक्स्ट एक्सरसाइजमा इन्टर गर्नेछौँ। जबसम्मको लागि मेन्टेन योर कपी एन्ड ट्राई टु अन्डरस्ट्यान्ड अल दिस क्वेसन एन्ड ट्राई डु प्र्याक्टिस योर सेल्फ। ओके, थ्याङ्क यू भेरी मच, टेक केयर।